बुढी, त त गइहालिस्, एक मुठी तातो पानी दिने कोही छैनन्। ठिकै भए जस्तो पो लाग्न थाल्यो, दुःखै लुक्यो तेरो। एक मुठी तातो पानी दिने कोही छैनन् बुढी। छोरो अफलाइनमा, छोरी अनलाइनमा, बुहारी चुनाउमै व्यस्त, नाति नातिना भिडियो गेममा, म ओछ्यानमा। एक मुठी तातो पानी दिने कोही छैनन् बुढी। तेरो इच्छा नै थियो सौभाग्यवती हुने, सेतो वस्त्र लाउनु नपरोस् भन्ने। म रङ्गीन वस्त्र लगाएर पनि सुस्त मन कहीँ छैन बोल्ने र सुन्ने मेरो कुरा। तेरो यादले साह्रै सताउँछ बुढी। काकाकुल झैँ भएको छु म, एक मुठी तातो पानी दिने कोही छैनन् बुढी। तँलाई मैले तारिदिए जस्तो लाग्छ, काम, क्रिया, श्राद्ध, पिण्डदान सबै गराइदिए। वैकुण्ठमा हौली सायद, यता नहेर्ला, हेर्ने कोसिस पनि नगरे। मेरो लुगा रङ्गी बिरङ्गी भए पनि साह्रै धुर्मैलो छ मन, एक मुठी तातो पानी दिने कोही छैनन् बुढी। चुठुवाको भरमा पिसाब चारपाउ टेकेर सोच जानुपर्छ। खोकी र खकारको शब्दले घरमा भूकम्प आउँछ। डह्रो मन पारेकी छु, आँसु झार्दिन म। तिर्खा लागे त सम्झिन्छु, भेटिन्छ प्यास निकै। एक मुठी तातो पानी दिने कोही छैनन् बुढी। 10 दान र आतुरी दान पनि गरिदिए गुरुले मेरो। छोरी आएकी थिई, छोरीले तातो पानी खाने थर्मस ल्याइदिएकी छे। हात खर्च पनि दिएर गई, के गर्नु यो पैसाले। माथि नै जाने प्रार्थना गर्छु, बाँकी प्रभु इच्छा। एक मुठी तातो पानी दिने कोही छैनन् बुढी। हाम्रो बिहेमा जुवा खेल्दा पनि तैँले जितेको र दही खुवाउँदा पनि तैँले जितेको याद आउँछ। जीवन युद्धमा पनि तैँले नै बाजी जितिस्। दुःखै नपाई त गइस्, दुःख कसलाई सुनाऊ। मलाई तैँले चिल्लो लाउने त्यो सिल्भरको बटुको कुच्चिएर नानीहरूले धुलो माटोमा भात भात खेल्छन्। हेरिरहन्छु म झ्यालबाट, एक मुठी तातो पानी दिने कोही छैनन् बुढी।